नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा मुख्य समाचार। सामाजिक न्याय, सुशासन र समृद्धिलाई मूल मन्त्र बनाएर जनताको निम्ति समर्पित भएर काम गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। रेशम चौधरीलाई रिहा नगर्ने एमालेको सङ्केत, साना दललाई विश्वासमा लिन प्रधानमन्त्री दाहाललाई चुनौती, मन्त्री परिषद विस्तारमा ढिलाइ। राष्ट्रिय पोसाकको संरक्षण र सम्वर्धनका लागि 10औं राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाइयो। नेपाली पोसाक लगाउँदा लाज नमान्न आग्रह। भारत र पाकिस्तान बीच आणविक स्थापना र सुविधाहरूको सूचीको आदान प्रदान। 1 जनवरी 1992 देखि सुरु भएको अभ्यासको निरन्तरता। र नेपाल टी20 क्रिकेट लिगमा काठमाडौँ नाइट्सको जित, जनकपुर रोयल्स 90 रनको फराकिलो अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक न्याय, सुशासन र समृद्धिलाई मूल मन्त्र बनाएर जनताको निम्ति समर्पित भएर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले आफूले बाँकी जीवन मुलुकको आर्थिक विकास र समृद्धि तथा सुशासन र सामाजिक न्यायका लागि भनेर निर्वाचनका बेला जनताको सामु कबुल गरेको उल्लेख गर्दै सोही अनुसार आफूले काम गर्ने बताउनु भएको हो। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणले पोखरामा मात्रै नभई सिङ्गै मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले सो विमानस्थल निर्माणका लागि आफूले लिएको पहल कदमीबारे चर्चा गर्नुहुँदै आफूलाई प्रधानमन्त्रीको रूपमा उद्घाटन गर्न पाउँदा हर्ष र गर्व दुवै लागेको समेत बताउनुभयो। उहाँले कास्की आफ्नो जन्मस्थल भएको उल्लेख गर्दै त्यसले आफूलाई अझ नयाँ ऊर्जाका साथ काम गर्न प्रेरणा मिलेको समेत बताउनुभयो। प्रधानमन्त्री दाहालले मुलुकको आर्थिक विकासका लागि कनेक्टिभिटीको महत्त्वपूर्ण भूमिका भएको भन्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको र त्यसमा ठोस योगदान पुर्याउने स्पष्ट पार्नुभयो। कार्यक्रममा सो विमानस्थल निर्माणमा योगदान पुर्याउनु भएका पूर्व पर्यटन मन्त्रीहरूलाई पनि सम्मान गरिएको थियो। सरकारले अङ्ग्रेजी नयाँ वर्ष सन् 2023 प्रारम्भको अवसर पारेर आजदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरेका छन्। एक रिपोर्ट। सरकारले आइतबारदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याएको छ। आइतबार उद्घाटन भए पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल फेब्रुअरी 23 देखिबाट मात्र दैनिक 18 घण्टा उडान हुनेछ। अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनको खुसियालीमा पोखरा महानगरपालिकाले सार्वजनिक बिदा समेत दिएको छ। आइतबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणले पोखरामा मात्रै नभई सिङ्गै मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास समेत व्यक्त गरे। प्रधानमन्त्री दाहालले सो विमानस्थल निर्माणका लागि आफूले लिएको पहल कदमी बारे चर्चा गर्नुहुँदै आफैले प्रधानमन्त्रीको रूपमा उद्घाटन गर्न पाउँदा हर्ष र गर्व दुवै लागेको समेत बताउनुभयो। उहाँले कास्की आफ्नो जन्मस्थल भएको उल्लेख गर्दै त्यसले आफूलाई अझ नयाँ ऊर्जाका साथ काम गर्न प्रेरणा मिलेको समेत बताउनुभयो। र गण्डकी प्रदेश प्रतिको मेरो जिम्मेवारी विशेष छ भन्ने कुरा मलाई यसै पनि महसुस छ। मेरो आफ्नो जन्मस्थल हुनुको नाताले कास्की प्रति केही दिन अगाडि मात्रै म प्रधानमन्त्रीमा शपथ लिनुभन्दा केही दिन अगाडि मात्रै पनि म कास्की आएको थिएँ र यहाँको जनताले छिटै मलाई प्रधानमन्त्रीको रूपमा देख्न पाऊँ भनेर हृदयदेखि भनेको ताजै छ मेरो मानस पटलमा। यहाँको जनताले चाहे जस्तै मैले तेस्रो पटक जनताको सेवा गर्ने प्रधानमन्त्रीको हैसियतमा अवसर प्राप्त गरेको छु।
मैले भनेको छु यो पटक हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको मूल मन्त्र बनाएर जनताको निम्ति समर्पित भएर काम गर्ने अठोट गरेका छौँ। प्रधानमन्त्री दाहालले मुलुकको आर्थिक विकासका लागि कनेक्टिभिटीको महत्त्वपूर्ण भूमिका भएको भन्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको त्यसमा ठोस योगदान पुर्याउने स्पष्ट पार्नुभयो। कार्यक्रममा सो विमानस्थल निर्माणमा योगदान पुर्याउनु भएको पूर्व पर्यटन मन्त्रीहरूलाई पनि सम्मान गरिएको थियो। यस्तै उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भरपूर सदुपयोग गर्नुपर्नेमा जोड दिएका छन्। आइतबार सो विमानस्थलको उद्घाटन समारोहमा बोल्दै उपप्रधानमन्त्री पौडेलले सो विमानस्थलको सही र भरपूर सदुपयोग गरेर पोखरालाई पर्यटकहरूको केन्द्रको रूपमा विकास गर्न लाग्नुपर्ने बताउनुभयो। त्यस अवसरमा उहाँले सो विमानस्थललाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि अर्थ मन्त्रालयको तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। विमानस्थल बनेको छ, अबको चुनौती यो विमानस्थलको अधिकतम र उच्चतम सदुपयोग हामीले कसरी गर्न सक्छौँ, यो प्रश्न हाम्रा सामनेमा उपस्थित भएको छ। एउटा नयाँ माइलस्टोन हामीले गाडेका छौँ, निर्माण कार्य सम्पन्न भएको छ। अब हाम्रा सामनेमा यो विमानस्थलको सही र भरपूर सदुपयोग यो हाम्रा सामनेको नयाँ कार्यसूची, नयाँ एजेन्डा बनेको छ। यस्तै चीनको CAMC इन्जिनियरिङ कम्पनीका भाइस प्रेसिडेन्ट लुइस सिङ च्याङले कोभिडको महामारीको बीचमा पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम सुचारू भएको र आज उद्घाटन भएको देख्दा खुसी लागेको बताए। I am very happy and excited to witness the inauguration ceremony for Pokhara International Airport. The successful completion of the airport project is a great achievement of close cooperation between China and Nepal. गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट विभिन्न देशमा छिटो कनेक्टिभिटी हुन आवश्यक रहेको बताए। पर्यटन नै विकासको आधार भएकाले यो अन्तर्राष्ट्रिय विमानस्थलले पोखराको विकासको साथै समग्र प्रदेशको विकासमा थप कोसी ढुङ्गा साबित हुने बताए। भोलिदेखि यो एयरपोर्टबाट काठमाडौँ होइन, भोलिदेखि यो एयरपोर्टबाट अरब डाइरेक्ट जानुपर्छ, भोलिदेखि यो एयरपोर्टबाट भारतका विभिन्न एयरपोर्टमा जान पाउनुपर्छ, भोलिदेखि यो एयरपोर्टबाट मलेसिया जान पाउनु पर्यो, अर्थात् पश्चिम एसिया जान पाउनु पर्यो, विश्वभरि जान पाउनु पर्यो। तर त्यो सेकेन्ड फेज होला। पहिलो फेजमा यदि यो उद्घाटनलाई हामीले दक्षिण एसिया, दक्षिण पूर्व एसिया र पश्चिम एसियासँग कनेक्सन गर्न सकियो भने यो सम्पूर्ण हजारौं जनसागरहरूको मनोकामना त्यही हो। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरावासीको 50 वर्षदेखिको सपना साकार भएको भन्दै खुसी व्यक्त गरेका छन्। पोखरा पर्यटक स्थल भएको र अन्तर्राष्ट्रिय स्तरको विमानस्थल आवश्यक रहेको बताए। हामीलाई विश्वास छ यो इन्टरनेसनल एयरपोर्टका लागि एयरपोर्ट मात्रै होइन, यो व्यस्त एयरपोर्टका रूपमा बन्नेछ। केही हाम्रा कुराहरू मिलाउनु पर्ने कुराहरू बाँकी छन् भन्ने हामीले सुनेका छौँ। व्यस्त रूपमा चल्ने गरिकन नेपाल सरकारले यसको आवश्यक कुराहरू खोलिदिनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। चिनिया एक्जिम बैंकको ऋण सहयोगमा पोखरा विमानस्थल निर्माण भएको हो। करिब 22 अर्ब रुपैयाँमा विमानस्थल तयार भएको हो। विक्रमसम्म 2032मा जमिन अधिग्रहण गरिए पनि 4 दशकपछि बल्ल विक्रमसम्म 2073मा विमानस्थलको शिलान्यास गरिएकामा विक्रमसम्म 2074 देखि निर्माण सुरु भएको हो। सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्न अझै 10-15 दिन लाग्न सक्ने संकेत गर्नुभएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले हाल खेलकुद मन्त्री नभएको प्रसङ्ग उल्लेख गर्दै मन्त्री परिषदलाई पूर्णता दिन काममा अझै 2 हप्ता लाग्न सक्ने संकेत गर्नुभएको हो। उहाँले खेलकुद क्षेत्रको विकासमा ध्यान दिन सरकारलाई आग्रह समेत गर्नुभयो। खेलाडीहरूले खेलकुद क्षेत्रको विकासमा राम्ररी ध्यान दियोस् भनेर चाहेको उल्लेख गर्दै उहाँले उक्त चाहना सरकार समक्ष पुर्याउन आफू लागु पर्ने आश्वासन समेत दिनुभयो। नयाँ खेलकुद मन्त्रीलाई पनि खेल क्षेत्रको विकासमा ध्यान दिन आग्रह गर्ने अध्यक्ष ओलीको भनाइ छ।
उहाँले बालबालिकाहरूले उचित संरक्षण गरेर सफल बनाउन पनि सरकार लाग्नुपर्ने आवश्यकता औल्याउनुभयो। यो कुरा पनि म राख्छु र यस्ता बालबालिकाहरू जो देशका भविष्यका कर्णधार हुन्, यिनीहरूको राम्रो सुरक्षा, राम्रो संरक्षण, राम्रो शिक्षा, राम्रा अवसरहरू यिनीहरूलाई उपलब्ध गराउनुपर्छ र देशका सफल नागरिक बनाउनुपर्छ। यतापट्टि सरकारको ध्यान दिनुपर्छ। हामीले सबै सेक्सनहरू, सबै बालबालिकाहरू, उनीहरू बालबालिकाहरूबाट अत्यन्तै राम्रा खेलाडी निस्किन सक्दछन्। विभिन्न विधाका ती विभिन्न विधाका खेलाडीहरूलाई हामीले प्रोत्साहित गर्नुपर्छ। खेलाडी मात्रै होइन, अरू विधामा पनि उनीहरू ठुलो प्रगति गर्न सक्दछन्। अध्यक्ष ओलीले प्रतिकूल परिस्थितिलाई अनुकूल बनाएर अघि बढेका कारण पेले विश्वका सर्वाधिक लोकप्रिय फुटबल खेलाडी भएको उल्लेख गर्दै त्यसबाट सिकेर नेपाली खेलाडीहरूले पनि आफूलाई अगाडि बढाउनु पर्ने धारणा राख्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका छन्, तर सरकारमा जम्मा 4 दल मात्रै सहभागी छन्। बाँकी 3 दलले भने आफ्ना मुद्दालाई न्यूनतम साझा कार्यक्रममा समावेश गरे मात्रै सहभागी हुने स्पष्ट गरेका छन्। राजनीतिक र वैचारिक भिन्नता रहेका दलहरूको समर्थनमा प्रधानमन्त्री बनेका दाहाललाई सबैको माग सम्बोधन गर्न भने चुनौती छ। सत्ता सारथी प्रति नै विश्वास नहुँदा दाहालले मन्त्रीमण्डललाई समेत विश्वासको मत प्राप्त गरेपछि मात्रै पूर्णता दिने तयारी गरेका छन्। अमृत ढकालको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 7 दलको समर्थनमा पुस 10 गते प्रधानमन्त्री बने, तर प्रधानमन्त्री बनेको 1 साता बितिसक्दा समेत उनले सबै दलहरूलाई सरकारमा सहभागी हुने वातावरण सिर्जना गर्न सकेका छैनन्। राष्ट्रपति विद्यादेवी भण्डारीबाट नियुक्त भए लगत्तै 8 सदस्यीय मन्त्रीमण्डल गठन गरेका प्रधानमन्त्री दाहालको मन्त्रीमण्डलमा हालसम्म नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी मात्रै सहभागी छन्। त्यसबाहेक राप्रपा, जसपा र नागरिक उन्मुक्ति पार्टीले भने आफ्ना माग सम्बोधन भएपछि मात्रै सरकारमा सहभागी हुने अडान राखेका छन्। सोमबार ल्याउने भनिएको सरकारको न्यूनतम साझा कार्यक्रममा माग सम्बोधन भए मात्रै सरकारमा सहभागी हुने 3 दलको अडान छ। पुस 27 गते पृथ्वी जयन्तीको दिन सार्वजनिक बिदा दिनुपर्ने, मन्त्री परिषदबाट हुने विवादित निर्णय पनि अख्तियारबाट छानबिनको दायरामा ल्याउनु पर्ने लगायतका विषयलाई न्यूनतम साझा कार्यक्रममा समावेश गर्नुपर्ने राप्रपाको माग छ। राजतन्त्रको अन्त्य गर्दै गणतन्त्र स्थापना गर्न सबैभन्दा ठूलो भूमिका निर्वाह गरेका प्रधानमन्त्री दाहालका लागि पुस 27 गतेको माग पूरा गर्न सहज छैन। यस्तै कारागारमा रहेका रेशम चौधरीलाई रिहाई गरे मात्र सरकारमा सहभागी हुने नागरिक उन्मुक्ति पार्टीको अडानले पनि चुनौती खडा गरेको छ। कुनै बेला टेलिभिजनको पर्दाबाट टिकापुर घटना राजनैतिक नभएको भन्दै आपराधिक घटनाको संज्ञा दिएका बहालवाला उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पनि सहजै रेशम चौधरीलाई रिहा गर्न मान्ने सम्भावना देखिँदैन। यता जसपाले पनि मध्य प्रदेशमा मुख्यमन्त्री सहित केन्द्रमा बलियो मन्त्रालय नपाए सरकारमा नजाने सङ्केत दिइसकेको छ। फरक राजनीतिक पृष्ठभूमि र फरक वैचारिक भिन्नताका कारण पनि उनीहरूका माग सम्बोधन हुनेमा थुप्रै आशंका जन्मिएका छन्। यद्यपि सत्ता गठबन्धनका नेताहरूले भने सरकारको न्यूनतम साझा कार्यक्रममा दलहरूका जायज मागलाई सम्बोधन गर्ने बताएका छन्। राप्रपाको मात्रै मुद्दा नभएर सिङ्गो नेपाली जनताकै हैन एउटा नेपालको एकीकरणको नायकको रूपमा पृथ्वीनारायण शाहलाई स्वीकार्न पनि गाह्रो छ हैन। अब यस्ता इस्युहरू सम्बोधन भएर जान पनि सक्छन्। कुनै अपराधसँग जोडिएका, अपराधिक क्रियाकलापसँग जोडिएका, त्यसलाई एउटा कानुनको दायराभित्र ल्याउनै पर्ने कुरा आजको आजै त्यो इस्युलाई चाहिँ सम्बोधन गर्नेछ भन्ने हुन सक्दैन। त्यसले इम्प्याक्ट राज्यका कुन कुन ठाउँमा कसरी इम्प्याक्ट पार्छ। हामी त न्यायको कसैमा उभिएका छौँ नि। हामीले कुनै राजनीतिक स्वार्थका लागि विधि नै उल्लङ्घन गरेर हामी क्रिमिनलिजमलाई प्रश्रय दिन चाहिँ सक्दैनौँ। त्यो पक्षमा मलाई लाग्छ सरकार हुँदैन र हाम्रो पार्टी पनि त्यसको पक्षमा हुँदैन। त्यो हुँदाहुँदै पनि मलाई के विश्वास छ भने अहिले जुन पार्टीहरूले सरकार समर्थन गर्ने चाहिँ एउटा वचन दिएका छन् अथवा उद्घोष गरेका छन् ती पार्टीहरू सरकारमा सामेल पनि हुन्छन् र उनीहरूले निर्णय पनि गर्छन्। भागबण्डा नमिलेको अवस्थामा राप्रपाका 14, जसपाका 12, जनमत पार्टीका 6, नागरिक उन्मुक्ति पार्टीका 3 र 3 स्वतन्त्र सांसदले समर्थन फिर्ता लिन साथ दाहालको सरकार तत्काल टल्छ। त्यसबाहेक पनि राष्ट्रिय स्वतन्त्र पार्टीले 2.5 वर्षसम्म समर्थन देला वा बीचैमा समर्थन फिर्ता लेला।
त्यो पनि हेर्न बाँकी छ। विगतका नजिरलाई हेर्दा एमाले नै दाहाललाई कति समय समर्थन गर्ने हो भन्न सक्ने अवस्थामा छैन। अन्य साना दलप्रति भरोसा नहुँदा प्रधानमन्त्री दाहालले नेकपा एकीकृत समाजवादीलाई समेत सरकारमा सामेल गराउने प्रयत्नमा छन्। तर एमाले अध्यक्ष ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बीचको तिक्तता त्यसमा अडचन भइरहेको छ। त्यसैले 7 दल र 3 स्वतन्त्र सांसद सहित 169 सांसदको समर्थनमा प्रधानमन्त्री बनेका दाहाललाई 2.5 वर्षको विश्वास कायम राख्न चुनौती छ। सबै विचार समूहका दलहरूलाई विश्वासमा लिएर अघि बढ्न सके प्रधानमन्त्री दाहालको कार्यकाल निकै प्रशंसनीय हुनेछ। तर सत्तासँग विभिन्न समूहको स्वार्थ बाँझिँदा प्रधानमन्त्री दाहालले सबैको विश्वास कायम राख्न भने चुनौती छ। पुस 25 गतेका लागि आह्वान गरिएको संसदको दोस्रो बैठकमा विश्वासको मत लिने प्रधानमन्त्रीको तयारी रहेको बालुवाटार स्रोतले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहिलका साथमा अमृत ढकाल, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका छन्। आफूलाई गणतन्त्रको नायक मान्ने अध्यक्ष दाहाल राजतन्त्र, हिन्दू राष्ट्र र संघीयता खारेजीको प्रमुख मुद्दा बोकेको राप्रपा सहितको समर्थनमा प्रधानमन्त्री बनेका हुन्। सत्ताको लागि राजनैतिक र वैचारिक रूपले विपरीत ध्रुवका दलसँग साँठगाँठ गरेर सरकार बनाएको भन्दै सरकारको आलोचना समेत सुरु भएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले आम सर्वसाधारणलाई सोधेका थियौं, फरक सिद्धान्त भएका दलहरूको सरकारबाट कस्तो अपेक्षा गर्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। हरेक कुराहरू चाहिँ के छ भन्दा सरकारमा गएर सावधान हुनुपर्ने हो, तर सावधान गर्न अहिलेसम्म सकेका छैन नि। अब चाहिँ गर्छु भन्ने एउटा नयाँ सोचका साथ युवाहरूको साथमा जसरी आइरहेछन्, यसले गर्दा नयाँ चाहिँ के भन्दा सन्देश दिन्छ कि जनताहरूलाई चाहिँ अब युवाहरूले काम गर्छन्, जो एउटा संरक्षकको रूपमा चाहिँ अब हाम्रा ज्येष्ठ नेताहरू चाहिँ त्यहाँ बसेर सल्लाहहरू दिने कि त्यो हिँड्दाखेरि अहिले चाहिँ यो सरकार राम्रोसँग टिक्छ। मलाई चाहिँ बिल्कुल लाग्दैन। यिनीहरूको हरेक विचारधारा फरक भएका मान्छेहरू, फरक पार्टी, फरक संस्थाबाट आएका चिजहरू एक ठाउँमा मर्जर भएर काम गर्दाखेरि देशलाई निकास दिन्छन् भन्ने कुरो त आउँदैन। एउटा युवाले देशले चाहेको व्यक्ति आएको छ, केही परिवर्तन हुन्छ कि भन्ने चाहिँ यी दुईजना व्यक्तिहरूबाट आश गरिएको छ। अरू कुनै व्यक्तिहरूबाट केही परिवर्तन होला जस्तो लाग्दैन, हुँदा पनि हुँदैन। यो दिँदैन सर, यो निकाय थिएन। उयो देशमा जनताको माथि आय स्रोत बढाउने, यो महँगी बढाएर टाउको हानी मात्रै, नेताहरू बन्ने मात्रै, यसले केही विकल्प छैन। सरकार गठन गर्न त अब विभिन्न दललाई समेट्नै पर्यो, किनभने अहिले कसैको पनि बहुमत सरकार छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ यो स्थिति ल्याएको हो। नेकपा एकीकृत समाजवादीका अधिकांश स्थायी कमिटी सदस्यहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई समर्थन गर्नुपर्नेमा जोड दिएका छन्। शनिबारदेखि जारी नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठकमा बोल्ने अधिकांश नेताहरूले दाहाल नेतृत्वको सरकारलाई समर्थन गर्नुपर्ने धारणा व्यक्त गरेका हुन्। जारी बैठकमा अधिकांश सदस्यले विगतमा सहकार्य गरेको प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारलाई समर्थन गर्नुपर्ने मत राखेका नेकपा एकीकृत समाजवादीका उपमहासचिव गंगालाल तुलाधारले जानकारी दिनुभयो। सरकारले निरन्तरता लिने भएकाले समर्थन गर्न उपयुक्त हुने अधिकांश नेताहरूको धारणा रहेको उहाँले बताउनुभयो। का बारेमा नि कुनै पनि निर्णय भएका छैनन् र सत्य कुरा त त्यही नै हो हैन। एकताका बारेमा अलिकति घनीभूत ढङ्गले चाहिँ पार्टीको औपचारिक बैठकमा छलफल भएको अहिले नै हो र अहिले नै पनि चाहिँ फेरि एकताका लागि चाहिँ हामी लालयित भएर गइहाल्ने भन्ने खालको कुरा नै होइन। अब अनौपचारिक रूपमा त त्यस्ता कुराहरू कयौँ भएका छन्। हाम्रो पार्टीका नेताहरूले जसपाका नेताहरूसँग कुराकानी गर्नुभएको छ, माओवादीसँग कुरा गर्नुभएको छ। बरु एउटा सत्य कुरा चाहिँ के हो भने यो गठबन्धन बन्नुभन्दा अगाडि, धेरै अगाडिको कुरा हो, अहिलेको गठबन्धनको कुरा होइन। अझ चुनावभन्दा अगाडिको कुरा जस्तो लाग्छ मलाई। नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको बिचमा एकताका लागि चाहिँ नि प्रक्रियाको सुरुवात गर्नका निम्ति, वार्ताको थालनी गर्नका निम्ति केही प्रयास गरौँ भन्ने खालको कुरा उताबाट प्रस्ताव आयो। माओवादी केन्द्रका तर्फबाट प्रस्ताव आयो। सचिवालयमा हामीले छलफल गऱ्यौँ। त्यस्तो खालको छलफल गर्ने खालको कुरा हो भनेर भने वार्ता अगाडि बढाउने हो भने गरौँ नि त। त्यो चाहिँ फेरि शीर्ष तहबाटै हुनुपर्छ भनेर पार्टी अध्यक्ष
सम्मानित नेता महासचिव नै चाहिँ त्यो संयोजन समितिमा हुनुपर्छ भनेर हामीले प्रस्तावित गऱ्यौँ। तर माओवादीको तर्फबाट त्यसमा कुनै पनि सक्रियता त्यस पछाडिको पहल कदमी केही पनि लिएन र त्यो अहिले केही पनि छैन। अर्थात् उहाँले एकीकृत समाजवादीका नेता कार्यकर्ताहरूलाई भ्रममा पार्नका लागि एमाले पार्टी एकताको हल्ला चलाएको दावी गर्नुभयो। पार्टी एकताको हल्ला चलाएर एकीकृत समाजवादीको कार्यकर्ताहरूलाई भुलैयामा राख्ने षड्यन्त्र भइरहेको उहाँको दावी छ। समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि राष्ट्रिय पोसाकको संरक्षण र सम्वर्धनका लागि 10औं राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाइयो। नेपाली पोसाक लगाउँदा लाज नमान्न आग्रह। पश्चिमी वायुको प्रभावले 3 दिन अत्याधिक चिसो बढ्ने मौसमविदहरूको पूर्वानुमान। जनवरी 4 सम्म शीतलहरको सम्भावना। नेपाल टी20 क्रिकेट लिगमा काठमाडौँ नाइट्सको जित। जनकपुर रोयल्स 90 रनको फराकिलो अन्तरले पराजित। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आजबाट अंग्रेजी नयाँ वर्ष 2023 सुरु भएको छ। नयाँ वर्षको स्वागतका लागि विश्वका विभिन्न मुलुकले विविध कार्यक्रम गरेका छन्। भूगोल र संस्कृति फरक भए पनि सबैले नयाँ वर्षलाई हर्षोल्लासका साथ मनाएका छन्। एक रिपोर्ट। अंग्रेजी नयाँ वर्ष 2023 सुरु भएको छ। प्रशान्त टापु राष्ट्र किरिबाटीले सबैभन्दा पहिले नयाँ वर्ष 2023 लाई स्वागत गरेको छ। किरिबाटीपछि न्युजिल्यान्डमा नयाँ वर्ष मनाइएको छ। कोरोनाका कारण विगत 3 वर्षदेखि सर्वसाधारणले नयाँ वर्ष धुमधामका साथ मनाउन पाएका थिएन। त्यसैले पनि यसपालि सर्वसाधारण विभिन्न स्थानमा उपस्थित भई नयाँ वर्षलाई स्वागत गरेका छन्। नयाँ वर्ष लागेसँगै स्काइलाइन, आतिशबाजी र बत्तीका कारण उज्यालो भएका छन्। नयाँ वर्ष मनाउन न्युयोर्कको टाइम्स स्क्वायरमा हजारौं मानिस जम्मा भएका छन्। चीनको वुहानमा हजारौं मानिसहरू नयाँ वर्ष मनाउन भेला भएका छन्। यस नयाँ वर्षको उत्सवमा नागरिकहरूले कोभिड कथा सुरु भएको वुहानको परम्परा अनुसार घडी 12 बज्दा आकाशमा बेलुनहरू छोडे। थाइल्यान्ड र ताइवानले पनि विशाल आतिशबाजीको प्रदर्शन गर्दै नयाँ वर्ष मनाएका छन्। अस्ट्रेलियाले नयाँ वर्षलाई स्वागत गर्न चकित पार्ने आतिशबाजी प्रदर्शन गरेका छन्। नयाँ वर्षको पूर्व सन्ध्यामा सिडनी हार्बर ब्रिजमा चर्को आतिशबाजीले उज्यालो बनाएको थियो। यस्तै आकाशलाई विभिन्न रङहरूले रङ्गाइएको थियो। संयुक्त अरब इमिरेट्सले दर्जनौं स्थानहरूमा कीर्तिमान तोड्ने आतिशबाजीको शानदार प्रदर्शनको साथ वर्ष 2023 लाई फरक शैलीमा स्वागत गरेको छ। यूएईले दर्जनौं स्थानहरूमा आतिशबाजी ड्रोन शो प्रदर्शन गरेको छ। यो सँगै विभिन्न देशले आतिशबाजी, स्काइलाइन, झिलिमिली बत्ती, कन्सर्ट गरेर नयाँ वर्ष मनाएका छन्। पर्यटकको भिडभाड हुने नेपालको राजधानी काठमाडौँको ठमेल, बौद्ध, पोखरा लगायतका स्थानमा हजारौं व्यक्ति सडकमा आएर नयाँ वर्ष मनाएका छन्। यस्तै प्रत्येक नयाँ वर्षमा मानिसहरूले नयाँ सङ्कल्प लिने गरेका छन्। यस्ता सङ्कल्पलाई लिएर मानिसले केही नयाँ गर्ने प्रण गरेका छन्। तर यस्ता सङ्कल्प भने धेरै कमले मात्र पुरा गरेका छन्। स्वस्थ खाना खाने, बढी व्यायाम गर्ने, पैसा बचत गर्ने, सामाजिक सञ्जाललाई कम प्रयोग गर्ने र धूम्रपान तथा मद्यपान छोड्ने यस्ता सङ्कल्पहरू हुन् जुन मानिसहरूले लगभग हरेक वर्ष गर्ने गर्दछन्, तर अनुसरण गर्न असफल हुने गरेको पाइन्छ। मौलिकता, सम्पदा, धरोहरको संरक्षण, राष्ट्रिय पोसाक, झण्डा, स्वाभिमानको पहिचान भन्ने नारा सहित 10औं राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाइएको छ।
आइतबार अंग्रेजी नयाँ वर्षको दिनमा काठमाडौँ सहित देशभरका विभिन्न स्थानमा राष्ट्रिय पहिचान झल्किने कार्यक्रम सहित राष्ट्रिय पोसाकहरू लगाएर 10औं राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाइएको हो। सो अवसरमा काठमाडौँका विभिन्न स्थानमा र्याली समेत गरिएको छ। उनीहरूले राष्ट्रिय पोसाक लोप हुने अवस्थामा पुगेको भन्दै त्यसको संरक्षण र सम्वर्धनका लागि दिवस मनाउनु परेको बताएका छन्। कार्यक्रममा राष्ट्रिय पोसाक संरक्षण अभियान नेपालका संयोजक राजनन्द माण्डव्यले 10 वर्षदेखि राष्ट्रिय पोसाक दिवस र टोपी दिवस मनाउँदै आएको बताउनुभयो। उहाँले विश्वमा रहेका नेपालीहरूलाई पनि स्मरणार्थ यो दिवस मनाउने गरिएको बताउनुभयो। नेपाली नागरिकहरूलाई आफ्नो मौलिकता, आफ्नो संस्कृति, आफ्नो संस्कारलाई नजिकबाट निहाल्नको लागि हामीले एउटा बलस्वरूप सुरुवात गरिएको राष्ट्रिय पोसाक दिवस, अन्तर्राष्ट्रिय टोपी दिवस, अन्तर्राष्ट्रिय पोसाक दिवस जसरी तपाईहरुले मनाइरहनु भएको छ। विश्वको जुनसुकै तह तब्कामा रहनु भएको र आफ्नो पोसाकलाई, आफ्नो देशलाई, आफ्नो धर्म, भाषा, संस्कृतिलाई जसले माया गरेर आज नयाँ वर्ष मनाइरहँदा, आज विश्वभरि इस्वी सम्वत सुरु भइरहँदाखेरि विश्वभरि छरिरहनुभएका आम नागरिकहरूलाई, नेपाली नागरिकहरूलाई राष्ट्रिय पोसाक दिवसको शुभकामना दिन चाहन्छु। त्यस्तै राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका महासचिव श्याम बजगाईले नेपालको मौलिकतालाई बचाइराख्न आवश्यक रहेको बताउनुभयो। उहाँले राष्ट्रिय पोसाकलाई राष्ट्रिय पोसाकको रूपमा घोषणा गर्नुपर्ने बताउनुभयो। मौलिकता, हाम्रो संस्कृतिलाई बचाइराख्नको लागि यसलाई 2070 साल पौष 17 गते अर्थात् जनवरी 1 को दिनमा चाहिँ हामीले यसलाई चाहिँ राष्ट्रिय पोसाक दिवसको रूपमा चाहिँ यसलाई स्थापना गर्ने भनेर हामीले सुरुवात गर्यौं र यो सुरुवात गरिरहँदाखेरि राष्ट्रिय पोसाक दिवस सँगसँगै यसलाई एउटा चाहिँ टोपी दिवसको रूपमा सँगसँगै यसलाई चाहिँ ग्लोबलाइज गर्ने दुईटै हाम्रो पहिचान हो। राष्ट्रिय पोसाक भन्ने बित्तिकै दौरा सुरुवाल र टोपी पुरुषको पर्छ भने महिलाको गुन्यू चोली पर्छ। यस अर्थमा पनि हामीले यसलाई दुईटै पोसाकलाई चाहिँ भनौँ न महिला र पुरुषको पोसाकलाई नै राष्ट्रिय पोसाकको रूपमा चाहिँ स्थापना गरिनुपर्छ। राष्ट्रिय पोसाक दिवसलाई विश्वमा रहेका नेपालीहरूले यो दिवस मनाइरहँदा नेपाली पहिचान बढ्दै जाने कार्यक्रममा सहभागीहरूले बताएका छन्। युवा पुस्तामा अहिले पनि नेपाली पोसाक लगाउँदा लजाउने गरेका कारण यसलाई लाज मानेर अघि बढ्न नहुने बताएका छन्। उनीहरूले अघिल्लो पुस्ताले नेपाली संस्कृतिलाई हस्तान्तरण गर्न नसक्दा अहिले नेपालको पहिचान गुम्दै गएको बताएका छन्। आगामी 3 दिन देशभर अत्याधिक चिसो बढ्ने भन्दै बिहानको समयमा बाहिरी चलपल कम गर्न विज्ञहरूले सुझाव दिएका छन्। विज्ञहरूले पश्चिमी वायुको प्रभावका कारण तराई र केही पहाडी क्षेत्रमा मौसम प्रतिकूल देखिएको भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गरेका हुन्। अझ 3 दिनसम्म देशका अधिकांश स्थानमा शीतलहरको सम्भावना रहेकाले आवश्यक सावधानी अपनाउन विज्ञहरूको सुझाव रहेको छ। एक रिपोर्ट। केही दिनदेखि पश्चिमी वायुका कारण देशभर चिसो बढिरहेको छ। 3 दिनसम्म देशको अधिकांश भागमा शीतलहरको सम्भावना रहेको भन्दै आवश्यक सावधानी अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। अबका केही दिनमा चिसो अत्याधिक बढ्ने भन्दै बालबालिका, वृद्ध, दीर्घरोगी, मुटुका रोगीहरूले बिहानको समयमा घर बाहिर निस्किनु उचित नहुने उनीहरूको सुझाव छ। पश्चिम बंगालमा सृजना भएको न्यून चापीय अवस्था र पश्चिमी वायुको प्रभावका कारण तुवालो लाग्ने, चिसो बढ्ने, हिमपात हुने सम्भावना रहेको पनि बताइएको छ। र यसले चाहिँ 1-2 दिन लाग्यो, फेरि अलिकता कम हुने, फेरि चाहिँ बढेर आउने अनि फेरि लाग्ने त्यो भइरहेछ। अहिलेको चाहिँ हामीले परिस्थितिलाई हेर्ने हो भने 2-3 वटा कुरा चाहिँ थाहा पाउनुपर्ने हुन्छ। एउटा चाहिँ बाक्लो कुइडो, यो जुन हुस्सु लागिरहेछ तराईमा, त्यो हुस्सुको पछिल्लो केही दिनको अत्यधिक चिसो छ र चिसो बढ्दैछ र तराईमा कैलाली, कञ्चनपुर, बाँके बर्दिया, दाङसम्मको अवस्था अहिले हामी बोल्दै गर्दाको अवस्थामा पनि पुरै बन्द छ। त्यहाँ चाहिँ अब बाक्लो हुस्सु लागेको छ। जलवायु विज्ञ डाक्टर उप्रेतीका अनुसार अहिले समुद्री सतहको तापक्रम औसतभन्दा कम रहेकाले चिसो बढिरहेको हो। न्यूनतम तापक्रम घट्दै जाँदा चिसो र शीतलहर बढाउने भएकाले जनवरी 4 सम्म देशको पश्चिमी भागमा यसको असर पर्ने भन्दै सचेत रहन उनले आग्रह गरे। हिउँद महिनामा पानी नपर्दा वायु प्रदूषण पनि बढिरहेको छ। गत वर्षको यो सिजनमा पानी परिसकेको भए पनि यस वर्ष भने पानी नपरेकाले झनै समस्या परेको छ। मौसम अनुकूल नहुँदा पश्चिम तराईका केही जिल्लाहरूमा चिसोका कारण बिरामीहरू बढेको र आगामी दिनमा काठमाडौँ सहित पहाडी जिल्लाहरूमा समेत यसको प्रभाव देखिने जलवायु विज्ञ उप्रेतीको भनाइ छ।
अहिलेको अवस्था भनेको यो ला निना कन्डिसन भन्छ। त्यो भनेको के हो भने समुद्रको सतहको तापक्रम औसतभन्दा कम भएको अवस्था छ। भन्नुको अर्थ समुद्रको तापक्रम चाहिँ चिसो छ। जति चाहिँ लामो 30 वर्ष 50 वर्षको अवस्थामा रहन्थ्यो औसत, त्योभन्दा तल छ। यो तल हुनुको अर्थले के गर्छ भनेपछि चिसो बनाउँछ। जुन कण छ, जुन प्रदूषण छ, त्यसको साइजको कुरा गरेँ मैले, त्यो चाहिँ हाम्रो इनहेल हुन्छ र फोक्सोमा जान्छ र त्यसले धेरैजसो हामी यो एडभाइजरी पनि जारी गर्दाखेरि वृद्ध बालबालिका महिला र खास गरेर चाहिँ अब गर्भवती महिला उहाँहरूलाई चाहिँ यसको ठुलो असर हुन्छ भने आस्थमा भएका बिरामीदेखि लिएर अरूहरूमा पनि यसको असर बढी देखिन्छ। डाक्टर उप्रेतीले देशभर चिसो बढेकाले बिहानको समयमा भरसक बाहिर हिँडडुल नगर्ने वा घरभित्रै व्यायाम गर्ने, न्यानो लुगा लगाउने, पानीमा धेरै बेर नभिज्ने, बिहान बाहिर हिँड्नै परे मास्कको प्रयोग गर्ने लगायतका सुझाव दिएका छन्। भर्खरै मात्रै आज मैले क्लाइमेट सेन्टर ले निकालेको प्रेस विज्ञप्ति हेरेको र मैले चाहिँ अब भारत मौसम विज्ञान विभागले निकालेको प्रेस विज्ञप्ति हेर्दा बालबालिका तथा महिलाहरूको बेचबिखन तथा ओसार पसार नेपालका लागि गम्भीर समस्याको रूपमा रहिआएको छ। अहिले पनि कैयौं बालबालिका तथा महिलाहरू गलत व्यक्तिको प्रलोभन तथा विश्वासमा परि भारत तथा तेस्रो मुलुकहरूमा बेचबिखन भइरहेको र शारीरिक, मानसिक एवं आर्थिक शोषणमा परिरहेका छन्। बर्दियाबाट मुरली गोटियाको रिपोर्ट। मानव तस्करले मानव बेचबिखनका लागि बर्दिया जिल्लाको सीमा नाकालाई प्रयोग गर्दै आएको सरोकारवाला निकायले बताएका छन्। बर्दिया जिल्लाका करिब 83 किलोमिटर भूभाग खुल्ला भारतीय सीमासँग जोडिएको छ। यसैको फाइदा उठाउँदै मानव तस्करहरूले यहाँको सीमा नाका प्रयोग गर्दै आएको सरोकारवालाहरूले बताएका छन्। मानव बेचबिखनका विरुद्धमा सरकारी तथा गैर सरकारी संस्थाहरूले थुप्रै कार्यक्रमहरू गर्दै आएका छन्। तर बर्दिया जिल्लामा विगत 5 वर्षमा 1175 जनालाई जोखिमपूर्ण यात्रा गर्दै गरेको अवस्थामा उद्धार गरी पुनर्स्थापना गरेको तथ्याङ्क रहेको छ। सरसर्ती हामीले 5 वर्षको तथ्याङ्कलाई हेर्दा चाहिँ 1175 जनालाई चाहिँ माइती नेपालले सीमा क्षेत्रबाट चाहिँ उद्धार गरेर पुनर्स्थापना पनि गरेको छ र माइती नेपालले बर्दिया जिल्लाको 3 ठाउँमा चाहिँ सूचना तथा परामर्श केन्द्र स्थापना गरेर सूचना दिएर चाहिँ सिमानामा चाहिँ परामर्श दिने कार्यहरू गर्दछ। यो बर्दिया जिल्लालाई चाहिँ ट्रान्जिट पोइन्टको रूपमा पनि लिइन्छ र खुल्ला सिमाना भएको हुनाले चाहिँ यस बाटोबाट चाहिँ थुप्रै महिला बालबालिकाहरू चाहिँ वैदेशिक रोजगारीको नाममा होस् या विभिन्न प्रलोभनमा परेर कामको सिलसिलामा जाने महिला बालबालिकाको सङ्ख्या चाहिँ बढ्दो अवस्थामा चाहिँ देखिन्छ। बर्दियाको बढैया ताल गाउँपालिकाको नेपाल भारत सीमामा पर्ने बलै गाउँ, गोलरिया नगरपालिकाको सुरजपुर नाका, गणेपुर नाका र मधुवन नगरपालिकाको शक्तिपुर नाकामा सूचना तथा परामर्श केन्द्र राखी सङ्घ संस्थाले निगरानी गर्दै आएका छन्। प्रहरीका बिओपी र नेपाल प्रहरीका सीमा प्रहरी चौकीहरूले पनि यसमा निरन्तर काम गरिरहेका छन्। सशस्त्र प्रहरीको बिओपीमा यस्ता महिलाहरू सम्भावित चाहिँ बालिकाहरूलाई सोधपुछ गर्ने, कहाँ जान लागेको, किन जान लागेको, कोसँग सोधेर जान लागेको खालका इन्फर्मेसनहरू राख्ने, विशेष परिस्थितिमा उनीहरूको सबै विवरण पनि राख्ने गरिएको छ। बर्दिया जिल्लामा खुला सीमा नाका भएकाले विभिन्न गतिविधि हुन सक्ने चुनौती देखिएको छ। नेपालका विभिन्न जिल्लाका महिला तथा बालबालिकालाई प्रलोभनमा पारी यहीबाट सीमा पार गराउने गरेको समेत बताइन्छ। त्यसैले सामाजिक सङ्घ संस्थाले मात्र नभई सरकारी संयन्त्रले पनि विशेष तनाखो भई काम गर्नुपर्ने देखिएको छ। तहर तब्काबाट पनि यस्ता कार्यक्रम गरी आफ्ना वडा, गाउँ, टोल, छिमेक हुँदै यिनी सबै सचेतीकरण कार्यक्रम, स्कुल विद्यालय पढ्ने बालिकाहरूलाई सचेतीकरण, जसको माध्यमबाट आमा सचेत हुन्छ र समाज सचेत हुन्छ भन्ने कुरालाई परिवर्तन गर्न राज्यले अहम भूमिका खेल्नुपर्ने देखिन्छ भने रोजगारीको सृजनात्मक स्थानीय स्तरमा रोजगारीका अवसरहरू सृजना गरी मानव बेचबिखन तथा ओसार पसार गर्नेलाई कानुनमा 20 वर्ष कैद र 2 लाख रुपैयाँ जरिवाना सजाय गर्ने कानुनी प्रावधान छ। सरकारी तथा गैर सरकारी संस्था प्रहरीसँगको सहकार्य गर्दै नागरिक स्तरमा सचेतीकरण कार्यक्रममा निरन्तरता दिनुपर्ने आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। सर्लाहीको लालबन्दी नगरपालिकाले नगरभित्र उत्पादन भएको फोहोर उचित व्यवस्थापन नगर्दा स्थानीय आजित भएका छन्।
स्थानीय सरकार स्वायत्त शासन सञ्चालन ऐन अनुसार स्थानीय सरकारले फोहोर व्यवस्थापन गर्न डम्पिङ साइट नभई ल्यान्डफिल साइट बनाउन पर्ने भए पनि लालबन्दी नगरपालिकाले कालिन्जोर खोला किनारमा लगेर अव्यवस्थित रूपमा फोहोर थुपारी आगो लगाउने गरेको कारण स्थानीयहरू आजित भएका हुन्। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको लालबन्दी नगरपालिकाले नगरभित्रका बजारहरूबाट निस्केको फोहोर उचित व्यवस्थापन नगर्दा स्थानीय आजित भएका छन्। फोहोरका कारण लालबन्दी दुर्गन्धित समेत भएको छ। जङ्गलको छेउमा फोहोर फालिँदा दुर्गन्ध फैलिएको स्थानीयको भनाइ छ। त्यहाँनिर फोहोर फ्याँकिने गरेछ। अब त्यो तपाईँलाई त्यो खोला देख्नु भएको छ, त्यो खोलाको छेउमै जङ्गलमा त्यो फ्याल्ने गरेको हुनाले त्यहाँबाट आवत जावत जुन यो हाम्रो यो पृथ्वीराज यो जुन हाम्रो यो राजमार्ग छ नि, यो राजमार्गदेखि हामीले जुन यो सडक यात्राबाट गर्ने क्रममा त्यहाँनिर भयभरका जति पनि मानिसहरूलाई समस्या हुने, त्यो जलाउँदाखेरि फोहोरले गनाउने, त्यो अलिकति नराम्रो तरिकाले त्यसको दुर्गन्ध फैलेको हुनाले त्यसलाई अझै व्यवस्थित तरिकाले स्थानीय सरकारले चाहिँ सम्झिदिएर त्यसलाई व्यवस्थित गर्नुपर्छ। हामीले यसको सदुपयोग गरौँ, दुरुपयोग होइन भन्ने तरिकामा जान्छन् भने त्यसमा चाहिँ राम्रो हुन्थ्यो होला जस्तो मलाई लागिरहेको छ। ग्रिन एन्ड क्लिन सिटी सर्भिस प्रणाली लालबन्दीले बजारमा उत्पादन भएको फोहोर उठाएर नगरपालिकाले तोकेको क्षेत्रमा लगेर फाल्ने गरेको छ। खुला स्थानमा लगेर फालिएको फोहोर जङ्गली जनावरहरूका साथै चराचुरुङ्गीहरूले टिपेर अन्यत्र लैजाने समेत गरेका छन् भने केही छैन। मैले लगेर मेरो गाडीमा हामीले मात्रै उठाएर लिएर जाँदाखेरि हामी एक लाइनबाट फाल्थ्यौँ, त्यस्तो फोहोर देखिँदैन थियो। त्यहाँ त अब सबैले के बाहिरको सबै हामीसँग सेवाग्राही नभएको अब यो उद्योगहरू, अब यहाँको यो हनुमान कपास उद्योग, त्यसपछि गएर कवाडीहरू, यिनीहरूले चाहिँ सबै लगेर राई छिटी जताभावी फालेको हुनाले त्यो डम्पिङ साइट चाहिँ त्यस्तो देखिएको हो। अब त्यसलाई चाहिँ तारबार गेट लगाइदिएको खण्डमा हामी सुधारेर पहिला जसो गरी हामीले खाल्टोमा पुर्याएको थियौँ त्यसै गरी पुर्ने वातावरण बन्छ। नदी किनारमा फोहोर डम्पिङ गर्ने र 4-5 दिनमा फोहोरलाई आगो लगाउने गर्दा 4-5 दिनसम्म थुपारिएको फोहोर कुकुर, स्याल, काग लगायतका जनावरले अन्यत्र लगी फोहोर छर्ने, हावाले उडाएर अन्यत्र लैजाने र आगो लगाउँदा हावाले दुर्गन्ध बस्तीमा पुर्याउने गर्दा स्थानीय आजित हुनुका साथै लालबन्दी दुर्गन्धित बनेको छ। ठुलो खाल्टो खनेर कलेक्सन गरेर पुरेर अलिकति खाल्टो परेको जमिनमा लगेर पुरेर जमिन उगास्ने गरी काम पनि हुन्छ। त्यसमा चाहिँ वृक्षारोपण गर्न सकिन्छ। सामान्य धनकुटा सानो नगरपालिका धनकुटाले पनि गरेर देखिन्छ। त्यो त समस्या छैन। लालबन्दीमा त ठुलो क्षेत्र छ, भूगोलको क्षेत्र छ। अहिले चाहिँ हामी ल्यान्ड फिलिङ मोडलमा यसलाई चेन्ज गर्छु। म तुरुन्तै 2-3 महिनाभित्र देख्नुहुन्छ। नगरपालिकाको गाउँ बस्ती नजिकै नदी किनारमा लगेर अव्यवस्थित रूपमा फोहोर डम्पिङ गर्ने काम गर्दा ग्रिन एन्ड क्लिन सिटी लालबन्दीको पहिचान लोप हुने अवस्थामा पुगेको छ। स्थानीय सरकार स्वायत्त शासन सञ्चालन ऐन अनुसार स्थानीय सरकारले फोहोर व्यवस्थापन गर्न डम्पिङ साइट नभई ल्यान्डफिल साइट बनाउनु पर्ने भए पनि लालबन्दी नगरपालिकाले कालिन्जोर खोला किनारमा लगेर अव्यवस्थित रूपमा फोहोर थुपारी आगो लगाउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। उखुको क्रसिङ गर्ने सिजन सुरु हुने बित्तिकै पश्चिम नवलपरासी सुनवलका स्थानीयहरू वातावरणीय प्रदूषणको समस्याले हरेक वर्ष आन्दोलनमा होमिन बाध्य हुन्छन्। कुनै समय देशको गरिबका रूपमा रहेका पश्चिम नवलपरासीको सुनवल स्थित लुम्बिनी चिनी उद्योगमा क्रसिङको सिजन सुरु भएसँगै स्थानीय प्रदूषणले आजित हुने गरेका छन्। नवलपरासीबाट राज चौधरीको रिपोर्ट। लुम्बिनी चिनी मिल सञ्चालनमा आएसँगै वातावरणीय प्रदूषण बढेर सुनवल क्षेत्रका बासिन्दालाई सधैँ शास्ति खेप्नु परिरहेको छ। उद्योगको चिम्नीबाट निस्कने धुलो धुवाका कारण लुगाफाटा, करिसाबारीको तरकारी, घर बाहिरका सामान सबै कालो हुने गरेको छ। घरभित्रै बसेर खाना खान पनि सहज छैन। धुवा धुलो समेत खान बाध्य छन् त्यहाँका स्थानीय। यी लगायतका समस्या सुनवलवासीको नियति नै भइसकेको छ। साथै मिलको गन्धले घरभित्र पनि बस्नै नसकिने सधैँको बाध्यताले स्वास्थ्य समस्याको जोखिम त झनै बढिरहेको छ। मिल नै बन्द गर्न समेत पछि नपरे स्थानीयहरूले स्पष्ट गरेका छन्।
सञ्चालकले पोहोर हाम्रो सङ्घर्ष समिति स्थानीय पालिका र यो उद्योग पक्ष गरेर 3 पक्षी रूपमा एउटा सम्झौता भएछ। सम्झौतामा उहाँको साउको पनि हस्ताक्षर छ। यदि यो कार्यान्वयन भएन भने मैले चलाउन्न भनेर भन्नुभयो, तर त्यो कार्यान्वयन हुने साटो अहिले झन् बढी यसको चाहिँ प्रदूषण फैलिएको अवस्था। पोहोर यति धेरै धुलो झरेको थिएन र यति धेरै गनाएको पनि थिएन। अब यो चाहिँ अहिले बढेको छ। अब यसले यदि यस्तै यो र यसलाई चाहिँ यो नियन्त्रण भएन भने 1-2 दिनभित्रै यो चाहिँ यहाँको सुनवलको पब्लिकहरू सबै उठेर आएर यो बन्द गर्नुपर्ने र यो बन्द गर्नको लागि लाग्नुपर्ने हाम्रो सामु बाध्यता छ। यद्यपि हामी उद्योग विरोधी होइनौँ। सम्झौता दीर्घकालीन र अल्पकालीन जुन योजनाहरू छन् त्यो अल्पकालीन योजना तत्काल कार्यान्वयन गर्ने हो भने यो धुलोको समस्या हट्छ। दिनहुँको प्रदूषणले स्वास्थ्यमा परेको असरको त कुनै लेखाजोखा नै छैन। प्रदूषण नियन्त्रणका लागि पटक पटक भएका सहमति कार्यान्वयन हुन सकेको छैन। स्थानीयको पीडातर्फ उद्योग मात्र नभई स्थानीय प्रशासन सरकारवाला निकाय मुख दर्शक हुने गरेको स्थानीयको आरोप छ। हाम्रो यो लुम्बिनी चिनी मिलले धेरै प्रदूषण गरेको अवस्था छ। प्रत्येक घरमा हेर्नुहोस् यस्तो धुलो यो गाडीमै देखिन्छ। प्रत्येक घरको आँगनमा प्रत्येक घरको छतमा यो भुसको धुलो प्रदूषण यसले धेरै मान्छेलाई यसको खेतीपातीदेखि लिएर सारा चिजलाई चाहिँ समस्या बनाएको छ। यसमा कुनै पनि निकाय स्थानीय सरकार यहाँका चाहिँ वाडावासीका वाडाध्यक्षहरू स्थानीय सरकारका मेयरहरूको कुनै चासो छैन। उद्योग व्यवसायहरूले कुनै पनि चासो दिएका छैन। हामी यदि प्रदूषणमा छौँ यहाँका स्थानीय जनताहरूलाई शास्ति भइरहेको छ, तर यसमा कुनै पनि स्थानीय सरकार या कुनै निकायहरूले अहिलेसम्म केही गरेको अवस्था पनि छैन। यो किन हो? उद्योगले भने प्रदूषण नियन्त्रणका लागि उद्योगबाट निस्कने फोहोरबाट बायोकम्पोस्ट मल बनाउने, गन्ध नियन्त्रण गर्ने आश्वासन दिइरहेको छ। केही दिनमै वाटर ट्रिटमेन्ट प्लान्ट जडान गरिने उद्योगको दाबी छ। हामीले चाहिँ नयाँ इक्विपमेन्ट प्लान्ट पनि जडान गरेर त्यसलाई चाहिँ सानो सानो प्रोग्रामले गर्दाखेरि त्यसलाई चाहिँ अब यो अपरेसनमा आइसकेको छ। अब त जुन हिसाबले कन्ट्रोल हुनुपर्ने हो त्यो हिसाबले कन्ट्रोल हुन सकेको छ। प्रदूषण नियन्त्रणका लागि उद्योग वा सरकारवाला निकायकर्ताबाट पनि छिटै पहल हुने कुनै सङ्केत देखिएको छैन। यस्तो अवस्थामा समुदायको अनुकूलन प्रस्तावप्रति उद्योग गम्भीर हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि भारत र पाकिस्तान बीच आणविक स्थापना र सुविधाहरूको सूची आदान प्रदान 1 जनवरी 1992 देखि सुरु भएको अभ्यासको निरन्तरता र नेपाल टी20 क्रिकेट लिगमा काठमाडौँ नाइट्सको जित, जनकपुर रोयल्स 90 रनको फराकिलो अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। भारत र पाकिस्तान बीच आणविक स्थापना र सुविधाहरूको सूचीको आदान प्रदान भएको छ। दक्षिण एसियाका आणविक शक्ति तथा परम्परागत शत्रु पाकिस्तान र भारतले आज आफ्ना आणविक यन्त्रहरू राखिएको स्थानहरूको सूची आदान प्रदान गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। कश्मीर मुद्दा र सीमापार आतंकवादलाई लिएर दुई देशबीचको सम्बन्धमा तनावको बीचमा यो आदान प्रदान भएको हो। दुई राष्ट्रबीचको विवाद उत्कर्षमा पुग्दा पनि आक्रमण गर्न नदिनको लागि सूची आदान प्रदान गर्ने गरेको भारतीय विदेश मन्त्रालयले जानकारी दिएको छ। 3 दशकभन्दा बढी समयदेखि दुई छिमेकीहरूबीच वार्षिक कार्यक्रमको रूपमा यस्तो कार्यक्रम हुँदै आएको छ। आणविक उपकरणको स्थापना र सुविधाहरूको सूचीहरू एक अर्कासँग साटफेर गर्न 31 डिसेम्बर 1988 मा हस्ताक्षर भएपछि यो प्रक्रिया सुरु भएको हो। यो सहमतिलाई 27 जनवरी 1991 मा आणविक स्थापना र सुविधाहरू विरुद्ध आक्रमण निषेधको सम्झौताको धारा 2 को प्रावधानहरू अनुसार अनुमोदन गरिएको छ। यो सम्झौता अनुसार दुवै देशले एक अर्कालाई आणविक केन्द्रको जानकारी दिनुपर्ने हुन्छ। सूचीहरू आदान प्रदान गर्ने यो अभ्यास 1 जनवरी 1992 देखि नै जारी रहेको छ।
समाचारमा अब पालो भएको छ अर्थ समाचारको। आजबाट बुटोलमा दर्ता नभएका ई-रिक्सा र ओभरलोड भारतीय सवारीमाथि रोक लगाइएको छ। बुटोल उपमहानगर र ट्राफिक प्रहरीले आजबाट बुटोल उपमहानगरमा दर्ता नभएका ई-रिक्सालाई उपमहानगर क्षेत्रमा चलनबाट रोक लगाएका हुन्। उपमहानगरको निर्णय कार्यान्वयन गर्न भन्दै राजमार्ग सुरक्षा तथा दुर्घटना नियन्त्रण कार्यालयमा कासरुवामा आएका प्रहरी उपरीक्षक श्याम कृष्ण अधिकारीले दर्ता नभएका ई-रिक्सा चल्न रोक लगाएको बताउनुभयो। जुन कुरा लिएको छ सबैलाई सकेसम्म सबै मान्छेलाई हित होस् भन्ने हिसाबले कसैलाई पनि पक्षपात नगरिकन सबै कुराले भोलि बिहान यहाँको हुन सक्ने दुर्घटना हुन सक्ने कुरा, यहाँका चोरी हुन सक्ने कुरा, यहाँको अशान्ति हुन सक्ने कुरा, यहाँको सुन्दरता बिग्रिने कुरा, यहाँको यातायात कुरा बिग्रिने कुरालाई सबै कुरालाई मध्यनजर गरेर सकेसम्म सबैका हितका लागि हुने गरी एउटा नीति 6 महिनाको धेरै कोसिस गरेर त्यो कसैलाई व्यक्ति विशेषलाई नहेरिकन सबै समग्र सबैलाई हेरेर एउटा जुन कुराको एउटा निष्कर्ष निकालेर आज चाहिँ हामी फिल्डमा लागू गर्न खोजेका छौँ। यसबाट केही मान्छेहरूलाई अलिकति नोक्सान होला, गाह्रो होला, तर उहाँहरूले पनि वैकल्पिक बाटो खोज्नुपर्ने अवस्था आउँछ। ई-रिक्सा नगरभित्र दुर्घटनाको मुख्य कारक भएको उहाँको ठम्याइ छ। एसपी अधिकारीले अबदेखि भारतबाट आउने ओभरलोड सवारीलाई पनि मापदण्ड विपरीत सडकमा घुर्न नदिने बताउनुभयो। आज उपमहानगरले पनि एक कार्यक्रम राख्दै दर्ता बेगरका ई-रिक्सा नियन्त्रणको काम सुरु गरेको छ। जोसुकैको भए पनि हामीले यसलाई स्थितिमा ल्याउनेछौँ, व्यवस्थित गर्नेछौँ। अहिलेलाई 1440 भन्दा ई-रिक्सा अब बुटोलमा हामीले विधिभन्दा बाहिरका ई-रिक्सालाई अब यसलाई नियन्त्रणमा ल्याउनेछौँ। यो सूचना पनि हो, यो जानकारी पनि हो। अहिले बुटोलको बसपारदेखि हस्टेल लाइन नेपालगञ्ज रोडसम्मको ठेलामा व्यथित थियो, त्यसलाई हामीले व्यवस्थित गरिसकेका छौँ। अरू ठेला पनि व्यवस्थित हुनेछन्। हाट बजार व्यवसायभित्र पनि हाट बजारको सीमाभन्दा बाहिर हाट बजार राख्नेलाई व्यवस्थित गरिनेछ। हाट बजारको व्यवस्थापन, ठेलाको व्यवस्थापन, ई-रिक्साको व्यवस्थापन र ई-रिक्सा रोक्न पाइने ठाउँहरू कहाँ कहाँ हुन्, बस ट्रकहरू रोक्न पाइने ठाउँहरू कहाँ कहाँ हुन्, त्यसको एउटा समिति बनेको छ। त्यो ठाउँ मात्रै रोक्न पाइने, अन्त रोक्नेलाई पनि एउटा विधिभित्र ल्याइनेछ र ट्राफिक कार्यालय, इलाका प्रहरी कार्यालय र बुटोलको नगर प्रहरीले यो काम हामीलाई सहजीकरण गर्नुहुनेछ। उपमहानगर प्रमुख खेलराज पाण्डे र उपप्रमुख सावित्रा अर्यालले ट्राफिक प्रहरीलाई नो पार्किङको बोर्ड हस्तान्तरण गर्दै नगर व्यवस्थापनको थालनी गरेका हुन्। प्राइम समाचारमा बपालो भएको छ खेल समाचारको। नेपाल टी20 क्रिकेट लिगमा रायन बल र सुनाम गौतमको 84 रनको साझेदारीसँगै काठमाडौँ नाइट्सले जनकपुर रोयल्सलाई पराजित गरेको छ। त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा आज काठमाडौँले जनकपुरलाई 90 रनको फराकिलो अन्तरले हराएको हो। काठमाडौँले दिएको 181 रनको लक्ष्य पछ्याएको जनकपुर 19.1 ओभरमा 90 रनमा समेटिएको हो। जनकपुरका लागि ओपनर अरफुद्दिन असरफ, सोमपाल कामी तथा खड्क बोहरा बाहेक अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। असरफले 33, सोमपालले 21 र बोहरा 10 रन बनाए। काठमाडौँका अविनाश बोहराले 4 तथा अजमतुल्लाह उमरजाईले 2 विकेट लिए। आज पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 6 विकेट गुमाएर 180 रन बनाएको थियो। काठमाडौँका सुनाम गौतमले 62, रायन बर्डले अभिजित 61 र एलेक्स ब्लेक 20 रन बनाए। जनकपुरका जितेन्द्र बकियाले 2 विकेट लिए। जिसँगै 5 खेलमा 6 अङ्कले काठमाडौँ तेस्रो स्थानमा रहेको छ। पराजित जनकपुर 6 खेलमा 8 अङ्कले दोस्रो स्थानमा कायमै रहेको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। जनताको निम्ति समर्पित भएर काम गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, सामाजिक न्याय, सुशासन र समृद्धिलाई मूल मन्त्र बनाएर अघि बढ्नुपर्नेमा जोड। रेशम चौधरीलाई रिहा नगर्ने एमालेको संकेत, साना दललाई विश्वासमा लिन प्रधानमन्त्री दाहाललाई चुनौती, मन्त्री परिषद विस्तारमा ढिलाइ।
राष्ट्रिय पोसाकको संरक्षण र सम्वर्धनका लागि 10औं राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाइयो। नेपाली पोसाक लगाउँदा लाज नमान्न आग्रह। भारत र पाकिस्तान बीच आणविक स्थापना र सुविधाहरूको सूचीको आदान प्रदान 1 जनवरी 1992 देखि सुरु भएको अभ्यासको निरन्तरता। र नेपाल टी20 क्रिकेट लिगमा काठमाडौँ नाइट्सको जित, जनकपुर रोयल्स 90 रनको फराकिलो अन्तरले पराजित। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।